आजको यो भिडियोमा चाहिँ हामी सी प्रोग्रामको युज गरेर कुनै पनि एउटा गिभन रेडियसको सर्कल दिया हुन्छ त्यसको हामीले एरिया निकाल्न सिक्नेछौँ। हामीले प्रोग्रामलाई जम्मा एउटा रेडियस इनपुट दिन्छौँ, त्यसले हामीलाई एरिया क्याल्कुलेट गरेर दिनु पर्यो। भनेपछि मैले सी प्रोग्रामिङको बेसिक सिन्ट्याक्स लेखेँ हैन। त्यो भइसके पछाडि हामीले अब दुईटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। अहिले भनेको हाम्रो रेडियस र एरिया भनेको सधैँ इन्टिजरमा नहुन सक्छ, नि त रियल नम्बरमा हुन्छ। त्यही भएर हामीले फ्लोट डाटा टाइप युज गर्नु पर्यो हैन। फ्लोट डाटा टाइपमा अब रेडियस पनि फ्लोटै हुनेछ। अनि त्यस्तै गरी पछि हाम्रो आउटपुट आउने भनेको एरिया। एरिया यो जुन भेरिएबलको नाम लेख्दै छौँ त्यो चाहिँ केस सेन्सिटिभ हुन्छ। मतलब हामीले यहाँ जुन क्यापिटल स्मल लेटर युज गरेका हुन्छौँ भरे प्रोग्राम लेख्दै जाँदा सधैँभरि त्यही नै युज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अहिले यहाँ सबै स्मल युज गर्थेँ। यता दुईटा डाटा टाइप भयो, रेडियस र एरिया। अब रेडियस चाहिँ हामीले युजरबाट लिनुपर्ने छ हैन। हामीले युजरबाट रेडियस माग्छौँ। अनि त्यसको लागि के गर्नु पर्यो, पहिला डबल स्क्यान भएछ, स्क्यानएफ फङ्सन युज गरेर स्क्यानएफ, अनि यहाँनिर फ्लोटको लागि %f राख्नु पर्यो हैन। अनि पछाडि हामीले n% गरेर रेडियस लिन्छौँ। त्योभन्दा अगाडि प्रिन्टएफ गरेर यहाँ रेडियस सानो हुनु होला नि हैन। प्रिन्टएफ पनि सबै सानो हुन्छ। प्रिन्टएफ इन्टर द रेडियस यति गरिदिइसकेपछि युजरले हामीलाई रेडियस इनपुट दिन्छ। त्यसपछि हामीले रेडियस इनपुट लिन्छौँ। अब बाँकी काम रह्यो एरिया क्याल्कुलेट गर्ने। एरिया इज इक्वल टु पाई आर स्क्वायर हुन्छ हैन। पाई आर स्क्वायरको लागि के गर्नु पर्यो, पाईको भ्यालु राख्दिउँ यहाँ अहिले 3.1415, इन्टुको लागि यहाँ एस्ट्रिक सिम्बल राख्नुपर्छ। अनि त्यस्तै गरी आर स्क्वायर भनेको आर इन्टु आर। यति गरिसकेपछि हाम्रो रेडियस एरिया क्याल्कुलेट हुनेछ। एरिया क्याल्कुलेट भइसकेपछि यसलाई जस्ट डिस्प्ले गराइदिनु पर्यो हैन। प्रिन्टएफ एरिया इज इक्वल टु %f, अनि यो पछाडि गएर एरिया राख्नु पर्यो। यहाँ मैले लेखेको एरिया क्यापिटल लेटरमा लेखेँ भनेर कन्फ्युज नहुनु, यो चाहिँ जस्ट डिस्प्ले गराउनको लागि मात्रै राखेको कुरा हो। भेरिएबल भनेको चाहिँ हाम्रो प्रिन्टएफ भित्र चाहिँ लेखिन्न, प्रिन्टएफको यो कोलमभित्र लेखिन्न, यसको बाहिर लेखिन्छ। जुन भेरिएबल चाहिँ मैले स्मल लेटरमै युज गरेको छु। अनि लास्टमा सेमिकोलन छुट्याएर चाहिँ यदि गरिदिइसके पछाडि अब यो प्रोग्रामले हामीलाई त्यो गिभन कुनै पनि हामीले रेडियस दियौँ भने त्यसको एरिया निकालेर दिनुपर्ने हुन्छ। अहिले यहाँबाट यसलाई कम्पाइल एन्ड रन गर्छु। अब सुरुमा इन्टर द रेडियस भनेर यसले इनपुट माग्छ। मैले इनपुटको लागि जस्तै 4 युनिट भएछ, 4 युनिटको रेडियस दिएँ भने यसको एरिया चाहिँ 50.246 हुने रहेछ। अब यो एरिया ठिक छ कि छैन भनेर मैले एकचोटि क्याल्कुलेटरको हेल्पबाट चेक गरौँ न त। क्याल्कुलेटरमा अहिले हाम्रो एरिया भनेको सिफ्ट पाई इन्टु आर भनेको हाम्रो 4 थियो, आर स्क्वायर यति राखिदिँदाखेरि यसले 50.265, अलिकति यहाँ पछाडि दुईवटा नम्बर जति गडबड भयो जस्तो छ। त्यहाँ हामीले पाईको भ्यालु भनेको 3.1415 मात्रै राखेको थियौँ, तर पाईको एक्ज्याक्ट भ्यालु त यहाँ पुरै राखेको छ नि त। त्यही भएर थोरै गडबड भयो होला। नत्र पाईको भ्यालु 1415 मात्रै यहाँ क्याल्कुलेटरमा प्रेस गरेको भए हाम्रो एन्सर मिल्ने थियो। कम्प्युटर रङ हुन्न यता। ल यसरी हामीले गिभन रेडियसको सर्कलको एरिया पनि निकाल्न सक्छौँ सी प्रोग्राम युज गरेर। यदि भइसकेपछि तपाईँले कुनै पनि फर्मुला युज गरेर जस्तै स्क्वायर रेक्टेङ्गलहरूको एरिया निकाल्न सक्नुहुन्छ होला। निकाल्न सक्नुहुन्छ भने त्यो कोड गरेर कमेन्टमा कोड राखिदिनुहोस् है त। तपाईँले गरेको कोड पनि ब्लगमा हालेर राखिदिनेछु। तपाईँको नामहरू चाहिँ यो माथि कमेन्ट सेक्सनमा टक्क राखिदिनु होला, जे डिस्प्ले गर्न चाहनुहुन्छ एक लाइनमा। धन्यवाद।